जुन घरमा यी 5 किसिमका नारीहरू बस्दछन् त्यस घरलाई लक्ष्मीजीले थुकेर छाडिदिन्छन् भनेर शास्त्रमा बताइएको छ। मैले यथार्थ कुरा बताउँदैछु, सत्य कुरा बताउँदैछु प्रिय महानुभाव। त्यस घरलाई लक्ष्मीजीले थुकेर छाडिदिन्छन्, घृणा गर्दछिन्, बास बस्दिनन् भनेर शास्त्रमा बताइएको छ। प्रिय महानुभाव, मेरो उद्देश्य कुनै पनि लिङ्ग, जाति वा व्यक्तिहरूबीच भेदभाव ल्याउनु होइन। मेरो उद्देश्य त आधुनिक उदाहरणहरूसहित सबैलाई शास्त्रको वास्तविक उपदेश बाँड्नु हो, ताकि सबैको मानव जीवन अर्थपूर्ण होस् र सुख शान्तिले भरिपूर्ण होस्। यति हो मेरो उद्देश्य। कसैको व्यक्तिगत भावनामा ठेस पुर्याउनु भने मेरो मनोभावना होइन। कृपया बुझिदिनु होला। राधे राधे कमेन्ट लेखिदिनु होला। प्रिय महानुभाव, जुन घरमा यी 5 किसिमका स्त्रीहरू हुन्छन् लक्ष्मीजीले त्यागिदिन्छन्। अब हामी चर्चा गरौँ। सत्य कुरा बताउन जाँदैछु प्रिय महानुभाव। जुन घरकी स्त्री, छोरी वा पत्नी शुभ लक्षणकी छिन् त्यस घरमा सुख, शान्ति र समृद्धिको वर्षा हुन्छ। तर त्यसको विपरीत जुन घरमा स्त्रीहरू अलक्षण छिन् त्यस घरमा कहिल्यै सुख, शान्ति, समृद्धि आउँदैन भनेर हाम्रो शास्त्रमा बताइएको छ। प्रिय महानुभाव, एउटा भनाइ नै छ नि, जब नारी शिक्षित हुन्छन् घरका सबैजना शिक्षित हुन्छन्, तर जब नारी अशिक्षित हुन्छन् घरका सबै अशिक्षित रहन्छन्। त्यसैले यहाँहरूले विचार गर्न सक्नुहुन्छ नारीहरूलाई पवित्र एवं आदर्श बन्नु कतिको आवश्यक छ भनेर। सारा विश्व नारीमै आश्रित छन्। नारी कसैकी आमा, नारी कसैकी छोरी, नारी कसैकी पत्नी, नारी धरती, नारी लक्ष्मी, नारी माता पार्वती, नारी परमेश्वरी राधा, नारी सर्वेश्वरी। यो हाम्रो शास्त्रको मत रहेको छ। त जाउँ अब चर्चा गरौँ ती 5 स्त्रीहरू जसलाई लक्ष्मीजीले त्यागिदिन्छन्। त्योभन्दा अगाडि यदि यहाँहरूमध्ये कोही प्रथम पटक हाम्रो यस च्यानलमा आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै अमूल्य भिडियोहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। सनातन धर्मको प्रचार प्रसारमा पनि सहायता पुग्नेछ। त अब ढिला नगरिकन जाउँ, को हुन् ती 5 स्त्रीहरू जसलाई लक्ष्मीजीले त्यागिदिन्छन्, लक्ष्मीजीले साथ दिन्नन्। महाभारत अनुशासन पर्व 11:11-12 यस प्रकार बताइएको छ। प्रकीर्ण भाण्डं मनवेक्ष्यकारिणीं सदा च भर्तुः प्रतिकूलवादिनीं परस्य वेश्माभिरतां लज्जामेवं विद्यां तां परिवर्जयामि। त शास्त्रमा यस प्रकार बताइयो यी 5 स्त्रीहरूलाई लक्ष्मीजीले त्यागिदिन्छन्। को यिन 5 स्त्रीहरू? प्रथम नम्बर महाभारतमा बताइएको छ, जो स्त्रीहरू आफ्ना घरका भाँडा बर्तनहरू अव्यवस्थित गरी राख्ने गर्दछन्, यताउति छरेर राख्ने गर्दछन्, जुठो राख्ने गर्दछन्, भाँडा बर्तनहरूलाई टुटाएर फुटाएर राख्ने गर्दछन्, यस्ता स्त्रीहरूलाई लक्ष्मीजीले त्यागिदिनुहुन्छ। प्रथम नम्बर। अब दोस्रो नम्बर, जो स्त्रीहरू सोच विचार नगरिकन काम गर्दछन्, बुद्धि पुर्याएर काम गर्दैनन्, उनीहरूलाई पनि लक्ष्मीजीले त्याग गरिदिन्छन्। अर्को तेस्रो, सदा आफ्नो पतिप्रति प्रतिकूल बनिरहने। प्रतिकूल भनेको सधैँभरि पतिसँग झै झगडा गर्ने, कलह गर्ने, मुख लाग्ने, यस्ती स्त्रीलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। अनि त्यसै गरी चौथो नम्बर, जो स्त्री घर घर घुम्ने गर्दछन्, गाउँ डुलुवा बन्दछन्, ती स्त्रीलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। र अर्को 5औं नम्बर, जो स्त्री लजाउँदिनन्, जसले लाज शरम त्यागिदिएकी हुन्छन् र जे पनि गर्दै हिँड्छिन्, जे पनि बोल्दै हिँड्छिन्, यस्ती स्त्रीलाई पनि लक्ष्मीजीले त्यागिदिन्छन्। यी 5 किसिमका स्त्रीहरू, प्रथम त भाँडा बर्तन साफ सुग्घर नगर्ने, जुठो भाँडो राख्ने, छरछार गरेर राख्ने। दोस्रो, सोच विचार नगरिकन काम गर्ने। तेस्रो, सधैँभरि आफ्नो पतिसँग झै झगडा कलह गर्ने। चौथो, गाउँ डुल्ने, गाउँटे बन्ने। 5औं, लाज शरम छोड्ने। यस्ता स्त्रीहरूलाई लक्ष्मीजीले त्यागिदिन्छन्। त प्रिय महानुभाव, शास्त्रमा बताइएको छ सबै नारीहरू खराब पनि हुँदैनन् र सबै नारीहरू सही पनि हुँदैन। हो, हाम्रो सनातन धर्ममा सही नारीहरू पनि हुनुहुन्छ, खराब नारीहरू पनि हुनुहुन्छ। तर खराब नारीहरूको महिमागान गरिएको छैन। सही नारी, पतिव्रता नारी, लक्ष्मी रूपिणी नारीको गुणगान गरिएको छ। हाम्रो समाजमा के छ? सनातन धर्ममा राधा रानीको गुणगान गरिएको छ, पार्वती देवीको गुणगान गरिएको छ, सरस्वती माँको गुणगान गरिएको छ, लक्ष्मी माँको गुणगान गरिएको छ। के हाम्रो शास्त्रमा, हाम्रो धर्ममा नारीहरूलाई हेला गरिएको छ? मूर्खहरू ती व्यक्तिहरू। यथार्थमा भगवानको नाम लिनुभन्दा अगाडि हाम्रो धर्ममा अगाडि देवीको नाम लिइन्छ। जस्तै हामीहरू कृष्ण भन्नुभन्दा अगाडि हामी राधा भन्छौँ। त्यसैले राधा कृष्ण, यहाँहरूले कहिले यो सुन्नुभएको छ कि कृष्ण राधा भनेर कहीँ बोलाइएको छैन। हामीहरू नारायणको नाम लिनुभन्दा अगाडि हामीहरू लक्ष्मीको नाम लिन्छौँ। त्यही भएर हामीहरू भन्ने गर्छौँ लक्ष्मी नारायण। यहाँहरूले कहिले सुन्नुभएको छ कहीँ नारायण लक्ष्मी भनेर बोलाएको? तर अज्ञानी व्यक्तिहरू हाम्रो सनातन धर्मलाई औलो देखाउँदै भन्छ, ए तिमीहरूको धर्ममा नारीहरूलाई हेपेको छ, नारीहरूलाई गिराइएको छ। यो सब उनीहरूको षड्यन्त्र, विदेशीहरूको षड्यन्त्र, हाम्रो धर्मशास्त्रलाई कमजोर बनाउनको लागि। त प्रिय महानुभाव, सत्य कुरा बताउन जाँदैछु। यस्ता
भ्रान्त विचारहरूको पछाडि हामीहरू कहिले पनि लाग्नुहुन्न। हाम्रो धर्ममा नारीहरूलाई पुरुषलाई भन्दा पनि ज्यादा सम्मान प्रदान गरिएको छ। हाम्रो धर्ममा नारीहरूलाई अर्धाङ्गिनी भनिएको छ, तर त्यहाँ भनिएको छैन, त्यहाँ त वुमेन भनिएको छ। पत्नी भनेको वुमेन रे, वुमेन भनेको आइमाई। हेर्नुहोस् त, आफ्नी अर्धाङ्गिनीलाई आइमाई भन्ने भनेको कस्तो घटिया सोच छ। तर हाम्रोमा हेर्नुहोस्, अर्धाङ्गिनी भनिन्छ, हाम्रोमा सहचरिणी भनिन्छ, हाम्रोमा के भनिन्छ, भार्या। भार्या भनेको पतिको भार वहन गर्ने भनिन्छ। हेर्नुहोस्, हाम्रो सनातन धर्मसँग कसैले कम्पिटिसन गर्न सक्दैन प्रिय महानुभाव। त जाउँ अब म यहाँहरूलाई गोलोक वृन्दावन धाममा लिएर जान चाहन्छु। गोलोक वृन्दावन धामको यो बडा रोचक र बडा ज्ञानवर्धक कथा सुनाउन चाहन्छु। यो कथा सुनिसकेपछि यहाँहरू सबैलाई बडा आनन्द आउँदछ। कृपया ध्यान दिएर सुन्नुहोला। गोलोक वृन्दावन धाम यो पृथ्वीको होइन यो कुरा। गोलोक वृन्दावन भनेको के हो? जहाँ राधा कृष्ण आज पनि बस्नुहुन्छ। राधा कृष्ण त्यहीबाट लीला गर्न आउनुहुन्छ, आफ्नो दलबल परिकर आफ्ना जो पार्षदहरूका साथमा, है, त्यहीबाट आउनुहुन्छ। र त्यो गोलोक वृन्दावन धाममा कहिले पनि प्रलय जाँदैन, त्यहाँ कहिले पनि यो संसारको जस्तो विनाश हुँदैन। त एक समयको कुरो, सारा जगत खाली थियो। सूर्य पनि थिएनन्, चन्द्रमा पनि थिएनन्, पृथ्वी पनि थिएनन्, महासागरहरू पनि थिएनन्, ग्रह नक्षत्र पनि थिएनन्, कुनै पनि ब्रह्माण्ड पनि थिएनन्। सिर्फ एकजना हातमा बाँसुरी लिनुभएका उनी श्याम सुन्दर श्री कृष्ण मात्रै हुनुहुन्थ्यो। उहाँको मनमा लाग्यो, म एकजना मात्र किन बस्नु, म आफूबाट धेरै बनाउँछु र म लीला गर्छु, आनन्द लिन्छु भनेर। त्यसपछि श्रीकृष्णको दायाँबाट भगवान नारायण प्रकट हुनुभयो। अविर्बभु तत्पश्चात् त्वं नारायण प्रभु श्यामो युवा पीतवासा वनमाली चतुर्भुजी। उहाँको कस्तो रूप थियो रे? 4 हात थियो रे। 4 हातमा उहाँले शङ्ख चक्र पद्म गदा धारण गर्नुभएको थियो रे। कसले? नारायणले। नारायण श्रीकृष्णको दायाँबाट प्रकट हुनुभयो। अनि बायाँ भागबाट राधाजी प्रकट हुनुभयो। दौडाउँदै फुल लिएर श्रीकृष्णको चरणमा अर्पण गर्नुभएकाले उहाँलाई राधा भनियो। र कृष्णबाट पनि जो आराधित हुनुहुन्छ त्यही भएर राधा रानीलाई राधा भनियो, है। अति सुन्दर हुनुहुन्थ्यो राधा रानी, शरद पूर्णिमाको करोडौँ चन्द्र समान सुन्दरी किशोरी रूपमा। त्यसपछि राधा रानीको एक रोमकूपबाट 1 लाख करोड सङ्ख्यामा गोपिनीहरू प्रकट भए। श्रीकृष्णको रोमकूपबाट त्यसै समय असङ्ख्य गोपहरू प्रकट भए। त्यसपछि गाई, नाना सुन्दर बाछा बाछी आदि प्रकट भए। त्यसमध्ये एक सुन्दर बलिवर्धन नाम गरेको बैल बाछा, जसमा 1 करोड सिंहको शक्ति ताकत थियो, ती बैललाई चाहिँ महादेवजीलाई प्रदान गर्नुभयो। उनकै नाम हो नन्दी। त्यस कारणले गर्दाखेरि महादेवजी नन्दीमा सवार हुनुहुन्छ। र श्रीकृष्णले एउटा सेतो हाँस पनि प्रकट गर्नुभयो र त्यो हाँस कसलाई दिनुभयो? ब्रह्माजीलाई। त्यो हाँस श्रीकृष्णको चरणबाट पैदा हुनुभएको थियो। त प्रिय महानुभाव, एकदम रोचक कथा मैले यहाँलाई सुनाउँदैछु। यो वास्तविक हो, यो गोलोक वृन्दावन धामको कथा हो, यो पृथ्वी लोकको कथा होइन, है। अब अगाडि बताइएको छ, अथ कृष्णो महालक्ष्मीं सादरं च सरस्वतीं नारायणाय प्रददौ रत्नेन्द्रमालयसह। त्यसपछि श्रीकृष्णले के गर्नुभयो? नारायणसँग महालक्ष्मीको विवाह गराइदिनु भयो। अनि ब्रह्माजीको विवाह सावित्रीसँग गराइदिनु भयो। सावित्रीं ब्राह्मणो प्रधान मूर्ति धर्माय साधनम रतिम कामाय रूपाढ्यम कुबेराय मनोरम। अनि कामदेवलाई रतिसँग विवाह गरिदिनु भयो। यस प्रकार आफूद्वारा उत्पन्न गरिएका अनेक सन्तान छोरछोरीलाई त्यसै अनुसार कन्यादान गरेर विवाह गराइदिनु भयो। श्रीकृष्णले सबैलाई बस्ने ठाउँ पनि निर्धारण गरिदिनु भयो। ब्रह्माजीलाई ब्रह्मलोकमा, शिवजीलाई सदाशिव लोकमा, यस प्रकार सबैलाई। अनि नारायण भगवानलाई वैकुण्ठ लोकमा निर्धारण गरिदिनु भयो बस्नको लागि। सबैजनाले श्रीकृष्णलाई प्रणाम गरेर आफ्नो लोकमा जानुभयो। तर शिवजी बडा अचम्मको, हेर्नुहोस् शिवजीको लीला, शिवजी कति महान हुनुहुन्छ। शिवजीलाई श्रीकृष्णले भन्नुभयो, शङ्कर माहु सर्वेशो योगिनं गुरुम उवाच प्रियमित्यव्यम गृहीया सिंहवाहिनीं। श्रीकृष्णले भन्नुभयो, हे शङ्कर, अब तिमी यी सिंहवाहिनी देवीलाई ग्रहण गर्नु, विवाह गर्नु भनेर। सिंहवाहिनी भनेको सिंहमा चढेर आउनुहुने देवी पार्वतीलाई। त्यसपछि भोलेनाथले के भन्नुभयो? सबैले ध्यान दिएर सुन्नुला। भोलेनाथले हात जोडेर श्रीकृष्णलाई भन्नुभयो प्रणाम गर्दै, हे प्रभु, म त हजुरको भजन गरेर बस्न चाहन्छु। म यो घरबार जोड्न चाहन्न, म यो माया मोहमा पर्न चाहन्न, म स्त्री स्वीकार गर्न चाहन्न, मलाई त केवल हजुरको भजन मात्र गर्ने इच्छा छ भनेर श्रीकृष्णको चरणमा पर्नुभयो। त्यसपछि श्रीकृष्णले के भन्नुभयो? ध्यान दिएर सुन्नुहोस् है। मैले अघि नै भने नि, यी 5 किसिमका स्त्रीहरूलाई मात्रै लक्ष्मीजीले त्याग्दछिन्। यी 5 किसिमका स्त्रीहरूमा मात्रै शुभ हुँदैन, अर्थात् समृद्धि आउँदैन, शान्ति आउँदैन। तर राम्रा स्त्रीहरू पनि हुन्छन् जसले आफ्नो पतिलाई मोक्षको द्वारसम्म अगाडि बढाउँदछन्। त्यसपछि आएर श्रीकृष्णले शिवजीलाई भन्नु, हे शिव, तिमी नडराउ, सिंहवाहिनीसँग तिमी नडराउ, किनकि यी सिंहवाहिनी भनेको आफ्नो माइतीको राम्रो सद्गुण लिएर आएकी छिन्। आफ्नो माइतीको राम्रो संस्कारका कारणले गर्दाखेरि तिमी डराउनु पर्दैन। यिनले बरु तिमीलाई भक्ति भजनमा सहायता गर्ने छिन्। सबै नारी एकै किसिमका हुँदैनन्। जो कुटिल छिन्, माइतीको गलत संस्कार जसले ल्याएकी छिन्,
उनी मात्रै खराब हुन्छन्, उनीसँग मात्रै डराउनु पर्छ, तर सबैजनासँग डराउनु हुन्न। अब माइतीको खराब संस्कार भनेको के हो? यसलाई हामीहरूले बुझ्नुपर्छ है। संस्कार भनेको आदत। अब जब कोही व्यक्तिमा खराब आदत हुन्छ भनेदेखि ऊ बरु मर्न तयार हुन्छ, तर त्यो खराब काम गरेर छाड्ने हुन्छ कि आदत भनेको त्यस्तो हुन्छ। अनि जब कोही व्यक्तिमा राम्रो आदत हुन्छ बरु मर्न तयार हुन्छ, तर उसले राम्रो आदत छोड्दैन। त्यसकारण जो नारीहरूमा राम्रो संस्कार हुन्छ, नारीहरूमा त पुरुषहरूमा पनि जसमा राम्रो संस्कार हुन्छ भने के हुन्छ भन्दाखेरि बरु उनीहरू मृत्युवरण गर्न स्वीकार हुन्छन्, तर उनीहरू नराम्रो काम गर्न सक्दैनन्, नराम्रो काम गर्न चाहँदैनन्, गलत कार्य गर्न चाहँदैनन्। तर जो स्त्री पुरुषमा खराब संस्कार हुन्छ आफ्नो पितृहरूको, आफ्नो पूर्वजहरूको, त्यसपछि के हुन्छ भन्दाखेरि त्यो आदत भइदिन्छ, त्यो नगरिकन बस्नै सकिँदैन, बरु मर्न तयार हुन्छ त्यो व्यक्ति, तर गलत काम गरेरै छाड्दछ। त्यसकारणले आदतले जीवनमा ठुलो महत्त्व राख्दछ, आदत नै मुख्य हो। त्यसकारण श्रीकृष्णले के भन्दै हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। जो नारीले आफ्नो माइतीबाट, आफ्नो पितृपुर्खाबाट नराम्रो संस्कार ल्याएकी छिन् उनले त्यही अनुसार गर्दछन्। त्यसकारण यीसँग डराउनु पर्छ, तर माइतीबाट राम्रो संस्कार लिएर आएकीसँग डराउनु पर्दैन, किनभने उनले त तिमीलाई भक्ति भजनमा सहायता गरेरै छिन् भनेर श्रीकृष्णले यहाँ बताउनु भयो। अब यहाँ कतिपय महानुभावको प्रश्न उठ्न सक्दछ, होइन यो कसरी हुनसक्छ? श्रीकृष्ण भर्खर द्वापरमा आउनुभएको, शिवजी भनेको सत्ययुगदेखि हुनुहुन्छ, अनि शिवजीले कसरी चाहिँ श्रीकृष्णको भक्ति भजन गर्नुहुन्छ? यो त अलि अपत्यारिलो कुरो भएन भनेर कसैको मनमा लाग्न सक्छ। म सत्य कुरा बताउन जाँदैछु। यथार्थमा श्रीकृष्ण यो जगत हुनुभन्दा अगाडि पनि हुनुहुन्थ्यो। म तपाईँलाई ब्रह्म संहिताको प्रमाणबाट सुनाउन जाँदैछु। ब्रह्म संहितामा के बताइएको छ? 5.33 अद्वैतम अच्युतम अनादि अनंत रूपम आद्यम पुराण पुरुषम नव यौवनम च वेदेषु दुर्लभम दुर्लभमात्मक भक्तो गोविंदमादि पुरुषम तमहम भजामि। हो, यो ब्रह्माजीले श्री कृष्णको स्तुति गर्नुभएको थियो। यो स्तुतिमा बताइएको छ अद्वैतम अच्युतम अनादि अनंत रूपम। वास्तवमा श्री कृष्ण अद्वैत हुनुहुन्छ। अद्वैत भनेको के हो भन्दा श्री कृष्णको बराबरीमा कोही पनि छैन। अद्वैत भनेको के हो? जसको कम्पिटिटर कोही पनि छैन। श्री कृष्णको तुलनामा कोही पनि हुन सक्दैन भनेर ब्रह्माजी भन्नुहुन्छ। अच्युतम, अच्युतम भनेको जो कहिले च्युत नहुने। अनादि, अनादि भनेको जो सबभन्दा पुरानो, सबभन्दा पुरानो पुरुषोत्तम, जो यो सृष्टि हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। अनन्त रूपम, जसका अनन्त रूपहरू छन्। राम, नरसिंह, बरा, वामन यो सबै श्री कृष्णबाटै आउने हो। आद्यम पुराण पुरुषोत्तम नव यौवनम छ। उहाँ आदि पुरुष हुनुहुन्छ। आदि भनेको एकदम प्राचीन पुरुष। अनि नव यौवनम छ, उहाँ सधैँभरि नव यौवनले युक्त हुनुहुन्छ, अर्थात् सधैँभरि 16 वर्षको हुनुहुन्छ। वेदेषु दुर्लभम दुर्लभम आत्मभक्तो, र वेदमा पनि उहाँ दुर्लभ हुनुहुन्छ। वेद पढेर पनि उहाँलाई भेट्टाउनलाई बडा कठिन हुन्छ। यस्ता अनादिर आदिर पुरुषम गोविन्दको म भजन गर्दछु भनेर चाहिँ ब्रह्माजीले ब्रह्म संहितामा श्रीकृष्णको प्रार्थना गर्नुभएको छ। प्रिय मानव, तमाम शास्त्रमा प्रमाण छ कि श्रीकृष्ण भन्दा अगाडि कोही पनि थिएन। यो जगत, यो ब्रह्माण्ड, सम्पूर्ण कुराको सृष्टि नै श्रीकृष्णबाट भएको। त श्रीकृष्ण सत्ययुगमा पनि हुनुहुन्थ्यो है। श्रीकृष्ण महादेवजी आउनुभन्दा अगाडि पनि हुनुहुन्थ्यो। श्रीकृष्ण नारायण आउनुभन्दा पनि अगाडि हुनुहुन्थ्यो भनेर हाम्रो शास्त्रमा बताइएको छ। श्रीकृष्णबाटै सबै प्रकट हुनुभयो। अब यहाँ कसैको मनमा प्रश्न उठ्न सक्दछ, अनि त्यसो भए द्वापरमा चाहिँ किन त श्रीकृष्ण आउनुभयो? सत्ययुगमा आउनु पर्थ्यो नि त भने। हेर्नुहोस्, श्रीकृष्णको यो संसारमा आउने जाने लीला भनेको त यो त सूर्यदेवको उदाउने र अस्ताउने जस्तै हो। जस्तै प्रत्येक राति सूर्य अस्ताउँदछन् र प्रत्येक बिहान सूर्य उदाउँदछन्। गीतामा कृष्णले के भन्नुभयो? यदा यदा यद धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मनं सृजाम्यहम्। म प्रत्येक युगमा आउँदछु। प्रत्येक युगमा जुन पनि अवतारहरू यस धरतीमा आउनुहुन्छ उहाँ श्रीकृष्णकै अवतार हुनुहुन्छ। र श्रीकृष्ण सूर्य उदाउने र अस्ताउने जुन कार्य हुन्छ त्यसै गरेर धरतीमा आउने जाने गर्नुहुन्छ। अब मूर्खले मात्र सोच्दछ आज राति सूर्यलाई आकाशमा नदेखेपछि यो जगतमा सूर्य भन्ने नै छैन, सूर्य भन्ने नै छैन। मूर्ख व्यक्तिले मात्र विचार गर्दछ भोलि बिहान सूर्य देखेर सूर्य त पहिला कहिले पनि थिएनन्, आज भर्खर उदाएछन् भनेर। त्यस्तो कदापि हुँदैन। यसको मतलब श्रीकृष्ण पनि आउने जाने गर्नुहुन्छ। जस्तै कुनै कम्पनीमा मालिक आउने जाने गर्दछन्। अब मालिक नभएको बेलामा त्यहाँ मूर्ख स्टाफले सोच्न सक्दछ मालिक कहिले पनि छैनन् भनेर, तर त्यस्तो हुँदैन। मालिक सधैँभरि हुन्छन्। त प्रिय मानव, श्रीकृष्ण पनि त्यस्तै हुनुहुन्छ। श्रीकृष्ण आफ्नो धामबाट लीला गर्नको लागि सधैँ आइरहनुहुन्छ। त्यही भएर वन्दे कृष्ण गुणातीतम पर ब्रह्मच्युतम यत अविर्भू प्रकृति ब्रह्मा विष्णु शिवादय। म उनै श्रीकृष्णको वन्दना गर्दछु जसबाट प्रकृति ब्रह्मा विष्णु आदि सबै प्रकट हुनुभयो। श्रीकृष्णबाटै प्रकट हुनुभएको छ, सर्वथोक श्रीकृष्णबाट। त्यसकारणले अनादिर आदिर गोविन्द भने अहम सर्वस्य प्रभु भने
भनेर श्रीकृष्णले गीतामा बताउनु भएको छ कि सर्वथोक मैबाट आएको छ, सर्वथोक मैबाट। कृष्णले झुट बोल्नुभयो, गीतामा झुट हुन्छ कहिले? हुन सक्दैन कदापि। यदि गीताले नै झुट बोल्नुभयो भने सिद्धियो, फिनिस, सर्वथोक विनाश। त्यसकारणले श्रीकृष्ण सर्वत अवतारको मूल हुनुहुन्छ। सनत कुमार संहितामा शिव र नारद संवादमा अझ विस्तृत रूपमा बताइएको छ। तस्मात् सर्वात्मना रुद्र मत्प्रियं शरणं व्रजेत् य आसो मत्प्रिया भूत्वा मां वशीकर्तुमिच्छति इदं रहस्यं परमं मया ते परिकीर्तितं स्वयाधे तन् महादेव गोपनीयं प्रयत्नतः। सनत कुमार संहितामा स्वयं महादेवजी नारद मुनिलाई बताउनुहुन्छ, बडा अद्भुत उपदेश दिनुहुन्छ। शिवजी नारद मुनिलाई बताउनुहुन्छ, हे मुनि नारद, एकचोटि श्रीकृष्णले मलाई उपदेश दिनुभएको थियो, तस्मात् सर्वात्मना रुद्र मत्प्रियां शरणं व्रजेत् यह आसु मत्प्रिया भूत्वा मां वशीकर्तुमिच्छति। हे रुद्र, यदि तिमी मलाई छिटोभन्दा छिटो प्राप्त गर्न चाहन्छौ भनेदेखि तिमी मेरी प्रियाको शरणमा पर्नु। मेरी प्रिया अर्थात् श्रीकृष्णकी प्रिया, श्रीकृष्णकी प्रियाको राधा रानी, राधा रानीको शरणमा पर्नको लागि भनेर श्रीकृष्णले शिवजीलाई उपदेश दिनुभएको थियो। किन रे भन्दाखेरि य आसु मत प्रिया भूत्वा मां वशीकर्तुमिच्छति, अर्थात् आसु, आसु भनेको जस्तै हामी आसु कवि भन्छौँ नि, आसु कवि भनेको तत्काल, तुरुन्त केही कविता लेख्नेलाई आसु कवि भनिन्छ। त्यसै गरी यदि कोही तुरुन्त श्रीकृष्णलाई प्राप्त गर्न चाहन्छ भनेदेखि श्रीकृष्णले शिवजीलाई उपदेश दिनुभयो कि तिमी मेरी प्रिया राधाको शरणमा पर्नु। यदि राधाको शरणमा पर्यो, राधा रानीलाई प्रेम गर्यो भनेदेखि, तिमीले राधा रानीको भक्ति गर्यो भनेदेखि मलाई छिटोभन्दा छिटो प्राप्त गर्न सक्नेछौ भनेर स्वयं शिवजीलाई श्रीकृष्णले उपदेश दिनुभयो सनत कुमार संहितामा। अनि श्रीकृष्णले अगाडि बताउनुहुन्छ, इदम रहस्यम परमम मया ते परिकीर्तितम, र यो कुरा यति रहस्यमय हो, यति गुप्त कुरा हो र यो कुरा सबैलाई नबताउनु। स्वयं श्रीकृष्णले शिवजीलाई भन्नुभयो कि यो रहस्य कि मेरी प्रियाको शरणमा पर्यो भने मलाई एकदमै छिटो प्राप्त गर्न सकिन्छ, मेरो धाम छिटै आउन सकिन्छ भन्ने कुरा चाहिँ सबैलाई नबताउनु, किनभने एकदम गुह्य कुरा हो, एकदम रहस्यको कुरा हो। त्यसकारणले गर्दा यो कुरा धेरै मान्छेहरूलाई थाहा छैन। श्रीकृष्णले यही बेला भन्नुभयो, यो शास्त्रको सबभन्दा ठुलो रहस्य हो, सबभन्दा ठुलो। आजकल मानिसहरू के गर्ने गर्दछन्, राधा रानीलाई बिर्सन्छन्, राधा रानीलाई साइड लगाएर श्रीकृष्णलाई मात्र पूजा गर्छन्। नेभर, उनीहरूले कदापि श्रीकृष्णलाई पाउन सक्दैनन्। कदापि श्रीकृष्ण स्वयंले भन्नुभएको छ, यदि कसैले मलाई प्राप्त गर्न चाहन्छ भने उसले राधाको शरणमा पर्नु पर्दछ, सिधै कृष्णको शरणमा परेर कहिले पनि कृष्णलाई प्राप्त गर्न सकिँदैन, किन भन्दा यो रहस्य हो। हेर्नुहोस् है, महादेवजीलाई यही बताउनु भएको छ श्रीकृष्णले, गोपी भावलाई ग्रहण गर महादेव, तिमीले गोपी भावलाई ग्रहण गर, किनकि गोपी भाव बिना, मञ्जरी भाव बिना हामीहरूले कहिले पनि श्रीकृष्णलाई प्राप्त गर्न सक्दैनौँ। किन भन्दा राधा रानी गोपी बाहेक अरू कसैलाई स्वीकार गर्न चाहनुहुन्न। एकचोटि महालक्ष्मीजी पनि वृन्दावनमा राधा कृष्णको लीलामा प्रवेश गर्न चाहनुहुन्थ्यो, तर किनकि उहाँ राधा रानीको शरणमा पर्न चाहनु भएन, उहाँको मनमा लाग्यो म त वैकुण्ठेश्वरी, म यी ग्वालिनहरू, यी गोठालीहरूको शरणमा किन पर्नु जो गुइठा बनाउँछन्, म शरणमा पर्दिनँ, म त रानी हुँ भन्ने उहाँको मनमा अलिकति यो अभिमान आयो। त्यस कारणले गर्दाखेरि उहाँ राधा रानीको इच्छा नभएको कारणले भित्र प्रवेश गर्न पाउनु भएन। तर महादेवजी यही कारणले गर्दाखेरि गोपीश्वर वेश धारण गरेर भित्र जानुभयो, तर गोपीको रूप धारण गरेर उहाँ श्रीकृष्णको लीलामा प्रवेश गर्नुभयो। त्यही भएर उहाँको एक नाम गोपीश्वर महादेव पनि हो। तपाईँहरू वृन्दावनमा आउनु भने वृन्दावनमा गोपीश्वर महादेवको मन्दिर छ, जहाँ महादेवजीले गोपीको रूप धारण गर्नुभएको छ। हेर्नुहोस्, महादेवजी पनि गोपी बन्नु पर्छ, गोपी भावलाई अंगीकार गर्नुपर्छ। त्यही भएर चैतन्य चरितामृतमा के बताइएको छ भन्दाखेरि बिना गोपी भाव कसैले पनि राधा कृष्णलाई प्राप्त गर्न सक्दैन। यथार्थमा राधा कृष्ण एकै हुनुहुन्छ, राधा कृष्ण दुई हुनुहुन्न, राधा कृष्ण एकै हुनुहुन्छ। वेदमा के बताएको छ भन्दाखेरि परम सत्य त एक हुनुहुन्छ, तर अनादिकालदेखि उहाँहरू दुई भएर लीला गरिरहनु भएको छ। परम सत्य त एकै हुनुहुन्छ, तर अनादिकालदेखि दुई राधा कृष्ण रूपमा विभक्त भएर उहाँहरूले लीला गरिरहनु भएको छ, रसस्वदन गरिरहनु भएको छ। त यो आजको अत्यन्त गुह्य रहस्य मैले यहाँहरूलाई बताएँ कि यी 5 किसिमका स्त्रीहरूलाई लक्ष्मीजीले त्यागिदिन्छन्, सौभाग्य रहित हुनेछन् यी 5 किसिमका स्त्रीहरू। र अर्को कुरा, सबै स्त्रीहरूसँग डराउनु पर्दैन। स्त्री त्यस्ता स्त्रीहरूसँग डराउनु पर्छ जसको संस्कार खराब छ, जसको संस्कार ठिक छैन, माइतीको संस्कार राम्रो छैन, ती स्त्रीहरूसँग डराउनु पर्छ। र ती स्त्रीहरू पूज्य होइनन्। तर पूज्य कोही स्त्रीहरू हुन् भन्दाखेरि पूज्य जसको माइतीको संस्कार राम्रो छ, जो पतिव्रता छन्, जो असल स्वभावका छन्, जसको संस्कार असल छ, उनीहरू पूज्य हुन्। त्यसकारणले गर्दा यति कुरा यहाँहरूले मान्नुहोला। र अर्को रहस्यमय कुरा आज मैले यहाँलाई श्रीकृष्णको मुखारविन्दबाट मैले के सुनाएँ, स्वयं महादेवजीले के भन्नुभयो भन्दाखेरि यदि कसैले चाँडोभन्दा चाँडो श्रीकृष्णलाई प्राप्त गर्न चाहन्छ भने राधा रानीको शरणमा पर्नुपर्छ। जो राधा रानीको शरणमा पर्यो उसले श्रीकृष्णलाई सजिलै प्राप्त गर्यो।
त्यसकारणले गर्दा चैतन्य महाप्रभु आउनुभयो। चैतन्य महाप्रभुले यथार्थमा संसारमा कृष्ण भक्ति प्रचार गर्नुभयो कि राधा रानीको भक्ति प्रचार गर्नुभयो, यसमा धेरैको मन घुमिरहेको छ, दिमाग घुमिरहेको छ। तर यथार्थमा एकदम सजिलो छ। चैतन्य महाप्रभुले संसारमा राधा रानीको भक्ति प्रचार गर्नुभयो, राधा रानीको चरणाश्रय दिलाउनु भयो। कसरी? किनकि चैतन्य महाप्रभु भनेको बाहिरबाट राधा, भित्रबाट कृष्ण। हेर्नुहोस् है, यदि उहाँ राधा रानीको भक्ति प्रचार गर्न नआउनु भएको भएदेखि उहाँ कृष्ण मात्रै भएर आउनुहुन्थ्यो, तर होइन, उहाँले गौर रूप धारण गरेर आउनुभयो। राधा रानीलाई गौराङ्गी भनिन्छ र चैतन्य महाप्रभुलाई गौर भनिन्छ। हेर्नुहोस् है, गौराङ्गी गौर, उहाँ स्वयं राधा रानीको भावकान्ति अङ्गकान्तिलाई ग्रहण गरेर आउनुभयो। किन भन्दाखेरि राधा रानीको चरण प्रदान गर्न राधा रानी नै आउनुपर्छ। हेर्नुहोस्, राधा रानीको कुरो राधा रानी बाहेक अरू कसैले दिन सक्दैन, कृष्णले पनि दिन सक्नुहुन्न, स्वयं राधा रानी नै आउनुपर्छ। त्यसकारणले गर्दा चैतन्य महाप्रभुको रूपमा राधा रानी नै आउनुभयो। त्यसकारण मेरा गुरुदेवले के भन्नुहुन्थ्यो भने, यदि तिमी चैतन्य महाप्रभुलाई राधा रानीको रूपमा देख्दछौ, हेर्दछौ भनेदेखि रस प्रभावित हुन्छ, तिम्रो हृदयमा रसको बाढी उर्लनेछ र तिमीलाई आनन्द प्राप्त हुनेछ भनेर गुरुदेवले भन्नुभएको थियो। यहाँहरूले पनि चैतन्य महाप्रभुलाई राधा रानीको रूपमा हेर्नुहोस्। किनभने चैतन्य महाप्रभु बाहिरबाट राधा, भित्रबाट कृष्ण, राधा कृष्ण मिलेर आउनुभएको। र किन राधा कृष्ण भनेर आउनुभयो भन्दा राधा रानीको चरण आश्रय प्रदान गर्न जगतजीवलाई, होइन। अब राधा रानीको चरणाश्रय उहाँले कसरी प्रदान गर्नुभयो? चैतन्य महाप्रभुले आफ्ना शिष्यहरूद्वारा, आफ्ना पार्षदहरूद्वारा, को उहाँका पार्षदहरू रूप गोस्वामी, सनातन गोस्वामी, जीव गोस्वामी अनि रघुनाथ दास गोस्वामी लगायतका वृन्दावनका षट गोस्वामी। हेर्नुहोस् है, वृन्दावनका षट गोस्वामीद्वारा उहाँले राधा रानीको भक्ति प्रचार गर्नुभयो चैतन्य महाप्रभुले। बाहिरबाट त चैतन्य महाप्रभुले कृष्णको भजन गर्नुभयो। किन? उहाँले चैतन्य कसैको मनमा यो प्रश्न उठ्न सक्छ, चैतन्य महाप्रभुले राधा रानीको भक्ति गर्नुपर्ने थियो त, त्यसै किन कृष्णको भक्ति गर्नुभयो? यथार्थमा म यसको रहस्य पनि यहाँहरूलाई बताउन जाँदैछु, ध्यान दिएर सुन्नुला। चैतन्य महाप्रभुले राधा रानीको भक्ति नगरेर किन कृष्णको भक्ति गर्नु भन्दा, अरे एकदम इजी छ, सिम्पल छ कुरा। चैतन्य महाप्रभु उहाँ राधा रानी हुनुहुन्छ, बाहिरबाट उहाँ राधा रानी हुनुहुन्छ, उहाँ गौराङ्ग हुनुहुन्छ। त्यसकारणले गर्दा राधा रानीले के गर्नुहुन्छ? एकदम सिम्पल, राधा रानीले कृष्णको नाम लिनुहुन्छ, कृष्णलाई पुकार गर्नुहुन्छ। राधा रानी सधैँभरि कृष्णलाई प्रेम गर्नुहुन्छ। त्यही भएर कृष्ण प्रेममय राधा, राधा प्रेममय हरे। राधा रानी कृष्णलाई प्रेम गर्नुहुन्छ, कृष्ण राधा रानीलाई प्रेम गर्नुहुन्छ। एकदम मामुली कुरा हो। त्यो चैतन्य महाप्रभु भनेको राधा रानी। अब राधा रानीले के गर्नुहुन्छ? कृष्णको भक्ति गर्नुहुन्छ, कृष्णको पुकार गर्नुहुन्छ, कृष्णलाई प्रेम गर्नुहुन्छ। एकदम सिम्पल कुरो हो नि। तर श्रीकृष्णले के गर्नुहुन्छ? श्रीकृष्णले राधा रानीलाई पुकार्नुहुन्छ, राधा रानीलाई प्रेम गर्नुहुन्छ, राधा राधा भन्नुहुन्छ। कृष्ण सधैँ राधा राधा भन्नुहुन्छ भने राधा रानी सधैँ कृष्ण कृष्ण भन्नुहुन्छ। एकदम सिम्पल। त्यसले चैतन्य महाप्रभुले सधैँभरि कृष्ण कृष्ण भन्नुभयो। त्यसले कतिपय मान्छेहरूले तपाईँ गौडियाहरू तपाईँ राधा रानीको भक्त भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ हरे कृष्ण भन्नुहुन्छ, तपाईँले राधा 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 भन्नुपर्छ। हो, हामी राधा राधा पनि गाउँछौँ। हामी स्वामिनीको नाम हामी नलिने कुरै छैन। हामी काम गर्दा, यो गर्दा, त्यो गर्दा, बाटोमा हिँड्दा डुल्दा हाम्रो सधैँ राधा राधा नाम मुखमा गुन्जायमान हुन्छ। तर हामी हरे कृष्ण महामन्त्र पनि जप्छौँ, किनभने हरे कृष्ण महामन्त्र चैतन्य महाप्रभुले दिनुभएको। त हरे कृष्ण महामन्त्रमा हरे भनेको राधा, कृष्ण भनेको कृष्ण। हेर्नुहोस् है, त कृष्णको पनि मन हरण गर्नुहुन्छ, त्यही भएर राधा रानीलाई हरे भनिएको। जसले कृष्णको पनि, त्यो हरे कृष्ण भनेको कृष्णको पनि मन हरण गर्ने भएर हरे भनियो। त्यस कारणले गर्दा यहाँले तस्बिर देख्नु भएको छ, कृष्ण राधा रानीको चरणमा लुटपुट गरेर बस्नुभएको छ। राधा रानीको चरणलाई आफ्नो छातीमा लगाउनुहुन्छ। हो, कृष्णको मन हरण गर्ने राधा रानी मात्रै हुनुहुन्छ। जगतमा कसैले, लक्ष्मीले पनि कृष्णको मन हरण गर्न सक्नुहुन्न, कुनै पनि देवीले हरण गर्न सक्नुहुन्न, कुनै शक्तिले हरण गर्न सक्दैन। किनभने कृष्ण अनन्त कोटि ब्रह्माण्डका नायक हुनुहुन्छ। कसले हरण गर्न सक्छ? कसैले हरण गर्न सक्दैन। यतिसम्म कि कृष्णको मन पूर्ण रूपले न माता यशोदा, न नन्द बाबा, न ग्वाल सखा, न अन्य गोपिनीहरूले पनि हरण गर्न सक्नुहुन्छ। सिर्फ राधा रानीले हरण गर्न सक्नुहुन्छ। त्यही भएर राधा रानीलाई के भनिन्छ भन्दाखेरि महाभाव स्वरूपिणी राधा ठकुरानी। चैतन्य चरितामृतमा भन्दा राधा रानी महाभाव स्वरूपिणी हुनुहुन्छ। राधा रानीले नै पूर्ण रूपले कृष्णलाई आफ्नो बसमा राख्न सक्नुभएको छ। त प्रेमानुभाव यो रहस्यको कुरो मैले यहाँलाई बताएँ। अब चैतन्य महाप्रभुले आफ्ना षट गोस्वामी पार्षदहरूद्वारा यो राधा दास्यम प्रचार गर्नुभयो। अब षट गोस्वामीको वृन्दावनका षट गोस्वामी श्रीरूप श्री सनातन श्री जीव गोपाल भट्ट दास रघुनाथ षट गोस्वामी, उहाँहरूले राधा रानीको भक्ति प्रचार गर्नुभयो। राधा रानीसँग सम्बन्धित ग्रन्थहरू लेख्नुभयो। कसैको मनमा लाग्न सक्छ षट गोस्वामीले चाहिँ राधा रानीको भक्ति प्रचार गर्ने, चैतन्य महाप्रभुले चाहिँ कृष्णको भक्ति गर्ने। बाजिएन र भने बाजिएको छैन। किन भन्दा श्री चैतन्य मनोविष्टम स्थापितम येन भूतले स्वयं रूप कदामयम ददाति सो पदान्तिकम। हाम्रो शास्त्रमा बताइएको छ चैतन्य महाप्रभु जुन भित्री मनको इच्छा छ, उहाँ जगतलाई के दिन चाहनुहुन्थ्यो त्यो कुरा यथार्थमा बुझ्नेवाला भनेको श्री रूप गोस्वामी हुनुहुन्थ्यो। श्री रूप गोस्वामी गोलक वृन्दावन धाममा उहाँ रूप मञ्जरी हुनुहुन्छ। राधा रानीकी अत्यन्त प्रिय मञ्जरी रूप मञ्जरी, अर्थात् सम्पूर्ण मञ्जरीहरूकी अध्यक्ष हुनुहुन्छ रूप मञ्जरी। मञ्जरी भनेको किङ्करी, राधा रानीको दासी। राधा रानीको
हुन त त्यहाँ कुनै त्यस्तो दासी यस्तो केही हुँदैन, त्यहाँ सबैलाई सखी भनिन्छ। तर मन्जरीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि दासी भाव हुन्छ, अर्थात् दासी अभिमानी हुन्छ, सखी अभिमानी हुँदैन, दासी अभिमानी। कि हामी राधारानीका दासीहरू हो। त यो भावमा मन्जरीहरूले भक्ति भजन गर्नुहुन्छ। हेर्नुहोस्, यो अत्यन्त दुर्लभ हो, यो अत्यन्त गहिराईको कुरो, यो रसको कुरो। र यो भनेको चैतन्य महाप्रभुले नै यो जगतमा ल्याउनु भयो। सुरुमा अन्य कसैले पनि ल्याउनु भएन। त्यही भएर अनर्पित चरिमचिरत करुणे अवतीर्ण कलो भनियो। त्यही भएर यो कलियुगमा चैतन्य महाप्रभुले जे दिनुभयो मन्जरी भाव, दासी भाव, यो भनेको तपाईँको कुनै युगमा प्रदान गरिएको थिएन। ब्रह्माजीको एक दिनमा मात्रै यो भाव जगत जीवहरूलाई प्रदान गरिन्छ, त्यो पनि कलिहत जीवहरू, तपाईँ हामी जस्ता कलीको नालीमा डुबेका जीवहरूलाई। त यदि चैतन्य महाप्रभुले दिनुभएको यो कुरा हामीहरूले षड् गोस्वामीहरूद्वारा प्राप्त गर्न सकेनौँ भनेदेखि हाम्रो मानव जीवन व्यर्थ भयो, हाम्रो यो जन्म व्यर्थ भयो, हामीले यो मनुष्य जीवन पाएको बेकार भयो। किन भन्दाखेरि महाप्रभुले जुन पाउनै नसकिने राधा रानीको चरण हामीहरूलाई सत्यमा दिनुभएको छ। यति ल लिऊ, तिमीहरूले लिऊ लिऊ भनेर दिनुभएको छ। राधा रानीको चरण प्राप्त गर्न श्रीकृष्ण त लालायत हुनुहुन्छ भनेदेखि हामी होइन के छ राधा रानीको चरणमा प्राप्त गरिसकेपछि मात्रै थाहा हुन्छ। राधा रानीको चरण सेवामा जे छ त्यो अद्भुत छ, अद्भुत। किनभने राधा रानी आनन्दकी मूर्ति हुनुहुन्छ, उहाँ अल्लादिनी शक्ति हुनुहुन्छ। यो संसारमा जति पनि आनन्द छ त्यो सबै आनन्दको मूल स्रोत नै राधारानी हुनुहुन्छ। हामीहरूले केही मिठो खाँदा, राम्रो लाउँदा, घुमफिर गर्दा जुन किसिमको आनन्द आउँछ नि, हो त्यो मलाई आनन्द आयो यार, वा मलाई क्या इन्जोय भयो भन्ने यो जुन फिलिङ छ नि, यो फिलिङ भनेकै राधारानी हुनुहुन्छ, अल्लादिनी शक्ति। त्यही भएर अल्लाद भनेको आनन्ददायिनी, आनन्द। त्यही भएर हर कुरामा राधारानी हुनुहुन्छ। यो कुरा मान्छेहरूले बुझ्न सक्दैन, तर राधारानीकै कृपा चाहिन्छ यो कुरा बुझ्नको लागि पनि। प्रिय महानुभाव, आजको लागि यो तत्त्व चर्चा, आजको लागि यो शास्त्रको वचन यहाँहरूलाई सुनाएर म बिदा माग्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको भएदेखि यो एकदमै गहिराईको कुरो, यो एकदमै गुप्त कुरो यहाँहरूले सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूलाई, ताकि सबैजनालाई यो चैतन्य महाप्रभुको असीम अपार अनर्पित प्रेम भक्ति प्रचार गर्नमा सहायता पुग्दछ र सनातन धर्मको रक्षा गर्न ठुलो मद्दत पुग्नेछ। यहाँहरूको दिन शुभ रहोस्, राधारानीको चरणमा अपार भक्ति प्रेम प्राप्त होस्। जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे।